तुलसी को पात में हुन्छन् यस्ता गुणहरू जो हामीहरूलाई कमै मात्रामा थाहा छ। तुलसी को पात में एंटीअक्सिडेंट गुण पाइन्छ जो हाम्रो शरीर में रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्दछ। यति मात्र होइन, यसमा क्यान्सर पैदा गर्ने कोशिकासँग लड्ने क्षमता पनि हुन्छ। यसका साथै तुलसीको पातमा एन्टीब्याक्टेरियल एवं एन्टीभाइरल गुण पनि हुन्छ। दुई नम्बर, पत्थरीको रोगको लागि पनि यसले फाइदा गर्छ। पत्थरी हुनेहरूको लागि पनि यदि कुनै व्यक्तिलाई पत्थरी समस्या छ भने दुधमा तुलसीको पात उमालेर खाली पेटमा पिउनुपर्छ। यसो गर्नुभयो भने मृगौलाको समस्याबाट, मृगौलामा भएको पत्थरीको समस्याबाट तपाईँहरूलाई केही राहत हुन्छ, पत्थरी हट्छ। र अर्को रहेको छ दम। दम रोगको लागि पनि यो फाइदाजनक छ। यदि तपाईँ श्वास प्रश्वाससँग सम्बन्धित समस्याले ग्रस्त हुनुहुन्छ भने दुधमा तुलसीको पात उमालेर पिउनुहोस्, लाभदायक हुन्छ। नियमित रूपमा तुलसीको पात दुधमा उमालेर सेवन गर्दा दम रोगमा फाइदा हुने गर्दछ। र अर्को रोगको लागि पनि यो एकदमै लाभदायक हुने गर्छ। यो रोग हो हृदय रोग। दुधमा तुलसीको पात उमालेर नियमित सेवन गर्दा हृदय रोगीलाई निकै नै फाइदा गर्छ। त्यति मात्र होइन, यसले मुटुलाई स्वास्थ्य राख्न पनि सहयोग गर्दछ। अर्को रहेको छ माइग्रेन। माइग्रेन भनेको टाउको सम्बन्धी रोग हो। दुधमा तुलसीको पात उमालेर पिउँदा टाउको दुखाइ वा माइग्रेन जस्ता समस्याबाट पनि राहत मिल्दछ। नियमित रूपमा यस औषधि सेवन गर्दा समस्याको जड नै ठिक हुन सक्दछ। र अर्को रहेको छ तनाव वा डिप्रेसनमा रहने व्यक्तिहरूको लागि पनि यो एकदमै लाभदायक रहेको छ।